अब मैं तो तैयारी गर्नै पर्यो। त्यति बेला त आफ्नो कर्मले हारेको हैन, आफ्नो कर्म यस्तै रहेछ भन्ने हुन्छ हैन। अरूले सराब्दा अरूले गाली गर्छ त्यस्तो त सोचेर फेरि बलबल लाउनै पर्यो। आले कसरी गाली गरे के गरे भने भले आउनै पर्यो, सधैँ पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो। समय जस्तो घरमा त्यतिकै बस्ने पनि कसैले 5 रुपैयाँ माग्न पाइदैन, केही गरे हैन भनेर बुवर्छ यहाँ आपछि के लिए हुन्छ भन्नु पर्यो। आफ्नो दुःख पनि भुलिन्छ हैन। यहाँ आएर अब समय पास हुन्छ, कोही राम्रो पर्छ कोही नराम्रो पर्छ। अब यहाँ पाँचै दल बसियो। नमस्कार दर्शकहरू, आज हामी स्याङजा जिल्लाको चापाकोट नगरपालिकाका 51 वर्षका उमा खर देबकोटाको कार्यक्रम संघर्षको कथा बनाउँदैछौं। उमा खरले चटपटे र पानीपुरी बेच्न लागेको अहिले 4 वर्ष भयो। भारतको एक कम्पनीमा काम गर्ने क्रममा हात मिसिनमा परेपछि उहाँले एउटा हात गुमाउनु भयो। कति उमेरको हुनुहुन्थ्यो तपाईँको यो एउटा हात गुमाउनु? यो हात बिना त 22 वर्षको उमेरमा थिएँ। 22 वर्षको जवानीमा हात बिना बाँच्दाखेरि सारै कठिनाई त धेरै झेल्नु भयो। कठिनाई त अब के गर्नु सर, कठिनाई भएर पनि अब म कल्लै जानेको, अब आफूलाई नबाँच्न अर्कालाई पनि बाँच्न पर्यो। हात बिग्रेपछि 2-4 वर्ष सर्भिस गरेँ त्यही, त्यसपछि त्यस्तै उ भएर त्यहाँ छोडेर आएँ म। त्यसपछि आएर एकछिन चाहिँ म भैरुवा बोटल सुनौली भैरुवा अलिअलि सामान ओसार पसार गरेँ, त्यही खाद्यान्न सामानहरू। त्यसपछि आएर 2-4 वर्ष घरै बसेँ। त्यत्तिकै बस्दा बस्दा अब बाख्रा पाले पनि एउटा हातले हुँदैन, गाह्रो गाह्रो हुन्छ। एउटा हातले बाख्रा बाँध्नु पर्यो, फुकाउनु पर्यो। त्यसले गर्दाखेरि अब यो अलिअलि यही गरेर हुन्छ कि भनेर गरेको, यसमा पनि केही खासै छैन, एउटा समय पास मात्रै भएको छ। अब अरू खर्च पनि गाह्रो गाह्रै चलेछ। छोराछोरी र श्रीमती पाल्नको लागि भए पनि चटपटे र पानीपुरी बेच्नुपर्ने बाध्यता भएको उमा खरले हामीलाई बताउनु भएको छ। उमा खरको दुबै हात भएको भए धेरै ठुला सपना भएको बताउँछन्। जब 22 वर्षको जवानी उमेरमा हात गुमाउन पुग्छन्, सबै सपनाहरू हावाहरूले उडाइदियो। के गर्ने रहर थियो? रहर त धेरै थियो, अब के गर्ने। रहर त थियो, गाडी किनेर गाडी चलाउँछु भन्ने रहर थियो। अब केही उपाय नलाएपछि यो गर्न पर्यो। उमा खर चटपटे बेच्ने पसलमा आएनन् भने घर श्रीमती छोराछोरी भोकी हुन्छन्। रहर त मलाई पनि कहाँ थियो र? बाटोमा सबैको गाली सुनेर चटपटे बेच्ने रहर भन्दै भक्कानिन्छन् उमा खर। यो चटपटे बेचिरहँदा कहिलेकाहीँ कसैको गाली सुन्न पर्ने हैन, कसैले हेप्नु पर्यो, त्यस्तो पनि पर्छ है। आर्खा बाइज खाएर हुँदैन, कोही कोही त्यस्तो तितो पनि बोल्छ, कोही मिठो राम्रो पनि बोल्छ। कुनै कोहीले त्यहाँनिर यस्तो गर्नु हारेछ भन्ने हुन्छ। अब धेरै जस्ता चाहिँ तिता बोलेछ। त्यति बेला साह्रै मन दुख्छ है। अब म त फेरि तयारी गर्नै पर्यो। त्यति बेला त आफ्नो कर्मले हारेको हैन, आफ्नो कर्म यस्तै रहेछ भन्ने हुन्छ हैन। अरूले सराब्दा अरूले गाली गर्छ त्यस्तो त सोचेर फेरि बलबल लाउनै पर्यो। आले कसरी गाली गरे के गरे भने भले आउनै पर्यो, सधैँ पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो। उमा खर चटपटे बेच्दै गर्दा कयौँको गाली पनि सुनेका छन्। हात नभएको मान्छे भन्दै गिज्जाएको पनि आफ्नै कानले सुनेका छन्। कसैले त चटपटे बेच्ने खेलानी फालिदिन्छु भन्दै धम्की दिन्छन्। यहाँ अब बाध्यताले बलबल फेरि आउनुपर्छ। आजकल तितो बोल्ने के गर्ने गऱ्यो भने त गाडी घुल्टाइदिन्छु यस्तो भन्छ। बेरबिट के भनेपछि यो ठाउँ ठेला घुल्टाइदिन्छु भन्छन्। कतिबार त्यस्तो पनि भन्छन्। कस्तो व्यक्तिले भन्छन् त्यस्ता कुरा? राम्रै अटाकटा मान्छे हुन्छन्, या डिङ गरेर आएको हुन्छ, या त्यत्तिकै हुन्छ। सिम्पल मान्छे पनि कुनै कुनै यस्तो ऊ गरेर जान्छ। भनेपछि गाडी यो ठेला घुल्टाइदिन्छु बस भन्नुहुन्छ, त्यस्तो भनेर जान्छ। छोराछोरीलाई आफूले दुःख गरेर भए पनि पढाउने धोका त छ, तर के गर्ने? सबैभन्दा ठुलो कुरा पैसा रहेछ। कसैलाई ऋण माग्दा पनि साहुले नमिठो वचन लाउँछ भन्दै हामीसँग बताउँछन्। कसैले त 1000 रुपैयाँ ऋण माग्नु पाइँदैन घर बस्दाखेरि। हातै छैन कहाँ तिर्छ भन्ने हुन्छ। अनि तपाईँ यसरी दुःख गर्नु भएको छ दाइ हैन? तपाईँलाई गाउँपालिकाले नगरपालिकाले केही सहयोग गरेको छ? गरे माग गर्नुहुन्छ? माग त अब एकचोटि फॉर्म भर्न भने बोलाए, फॉर्म भरे पहिल्यै। हजुर, त्यो फर्मको पनि केही रिटर्न आएन। अस्ति भर्खर पनि एउटा फर्म भरेको, अब त्यो फर्म भर्ने मात्रै केही आउने है। हजुर, आउन नआउने के हेर्छ, त्यो उसले प्रदेश सरकारको उसबाट आउँछ भनेर एउटा फर्म भरेको थिए। हजुर दर्शकहरू, उमा खरले हात गुमाएपछि अहिलेसम्म धेरै मिहिनेत गर्दै आएका छन्। उनले चटपटे पसल खोलेको पनि 4 वर्ष भएछ। धेरै जस्तो यहाँ गाडी कुर्ने मान्छेहरू पनि हुनुहुन्छ। हजुर, अनि टाटाटाका नै आउनु चाहनुहुन्छ। कतिको मन पराउनुहुन्छ यहाँ चटपटे तपाईको? चटपटे त सबै राम्रो छ भन्नुहुन्छ। राम्रो छ भन्नुहुन्छ। ए, तपाईँ पिपल डाँडादेखि रामपुरसम्म सबैले राम्रै छ भन्छ। राम्रो छ भन्छन्। आउँदा यहाँ तपाईँ रोकेर। हजुर, कति कमाउनुहुन्छ तपाईँले? दिनमा कति जति कमाउनुहुन्छ? यो व्यापार त 600-700 को व्यापार हुन्छ। ए, दिनमा 600-700 कमाउनुहुन्छ। त्यति व्यापार हुन्छ, अब आफूलाई त त्यही 100-200 आउँछ। तपाईलाई उमा खरको वास्तविक जीवनको संघर्षको कथा कस्तो लाग्यो? राम्रो लाग्छ भने उमा खरको लागि सहयोग गरिदिनुहोला। सहारा विहीनहरुको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा। दर्शकबिन नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ, क्यामेरामा सुरज। दर्शकबिन यति बेला म यता पाल्पा जिल्लाको रामपुरमा छु, पारी स्याङजा छ। दर्शकबिन हामी यो ठाउँमा आज एकजना दाइलाई मैले चटपटे बेचिरहेको अवस्थामा देखेँ, जसको एउटा हातले पूर्ण रूपमा राम्रोसँग काम गर्दैन भने एउटा हातले चटपटे बेचेर उहाँले आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ। दर्शकबिन हामी उहाँसँग केही कुराकानी गर्नको लागि हामी यो ठाउँमा आएको छौँ। बुवा नमस्ते। नमस्ते हजुर। तपाईँको नाम? उमा खर देबकोटा। उमा खर देबकोटा, हजुर। कति वर्षको हुनुभयो अहिले तपाईँ? म 52 वर्ष। 52 वर्षको भयो। तपाईँ यो हात चाहिँ के गर्दा यस्तो भएको तपाईँको अहिले हात? इन्डियामा काम गर्दा मसिनमा परेको, प्राइभेट कम्पनी थियो, केही दिएन, त्यसले गर्दाखेरि अब यहाँ आएर यसो दुःखहरू लाग्यो। ए, भनेपछि के गर्ने मिसिनमा परेको थियो? यो ड्रामच भन्ने चलाउँथेँ, यो बाटुलो पाइपलाई 4 पाटे बनाउने। हजुर, त्यस्तो कम्पनीमा थिएँ म। हजुर, त्यहाँ अब काम गर्दा मसिनमा काम गर्दाखेरि हात पऱ्यो, उसले उपचार मात्रै गरायो, अरू केही खर्च दिएन। ए, भनेपछि त्यति बेला चाहिँ हात परेर काम नलाग्ने भयो, अनि काटेर फाल्नु? हजुर, अवस्था अरू केही दिएन। त्यसपछि यता आएर यो गर्न लाग्यो। यो गर्न लाग्यो 4 वर्ष भयो। ए, यहाँ चाहिँ चटपटे बेच्न लागेको 4 वर्ष भयो? 4 वर्ष भयो। यो ठाउँको नाम के हो बुवा? यो ठाउँ निसर्जी, रामपुर नगरपालिकाको यो निसर्जी पर्छ। हजुर, 8 नम्बर वार्ड पर्छ। के हो तपाईँ बस्ने घर चाहिँ कहाँ? मेरो घर चापाकोट सेरा। ए, कुन जिल्ला? स्याङजा जिल्ला। स्याङजा जिल्ला है। हजुर, तपाईँ स्याङजा जिल्लामा बस्नुहुन्छ, यता पाल्पा जिल्ला पारिपट्टि आएर चटपटे बेच्नुहुन्छ? हजुर। होइन, कस्तो छ तपाईँलाई यो चटपटे बेच्दा? कतिको गाह्रो छ? गाह्रो त तपाईँ एउटा हातमा बेच्छ, तर के गर्ने, अब मजदुरीले अब चल्नै पर्यो अलिअलि। हजुर, त्यति साह्रै प्रॉफिट त छैन। हजुर, भए पनि यसो समय पास जस्तो भएको छ। घरमा को को हुनुहुन्छ बा? घरमा 2टा बाबु, एउटा नानी। हजुर, श्रीमती। छोराले के गर्नुहुन्छ, के गर्नुहुन्छ? बाबुले अब पढ्दैछन्। बाबुहरू कतिमा पढ्नुहुन्छ? एउटा 11मा पढेको छ, एउटा 8मा छ। अनि तपाईँले अरू केही काम गर्न रहर थियो होला होइन? अरू गर्न रहर त थियो, अब एउटा हातले नमिलेपछि के गर्ने? के गर्ने रहर थियो? रहर त धेरै थियो, अब के गर्ने? रहर त थियो, गाडी किनेर गाडी चलाउँछु भन्ने रहर थियो, अब केही उपाय नलाएपछि यो गर्न पर्यो। ए, भनेपछि गाडी चलाउने रहर पनि थियो। हजुर, आज तपाईँको एउटा हातले काम नगर्दा त्यो सपना पनि पुरा हुन सक्यो, सपना पनि चोर भयो। त्यसले गर्दाखेरि कति उमेरको हुनुहुन्थ्यो तपाईँको यो एउटा हात गुमाउनु? हात बिना 22 वर्ष उमेरमा थिएँ म। 22 वर्षको जवानीमा हात बिना बाँच्दाखेरि साह्रै कठिनाइ त धेरै झेल्नु भयो। कठिनाइ त अब के गर्ने सर, कठिनाइ भएर पनि अब म कसले जानेको, अब आफूलाई नबाँच्ने अर्कालाई पनि बाँच्नु पर्यो। त्यो बिचमा के गर्नुहुन्थ्यो? त्यो बिचमा तपाईँले अहिले चटपटे बेचेको 4 वर्ष भयो भन्नुभयो होइन? त्यो बिचमा चाहिँ त्यो बिचको समयमा के गर्नुहुन्थ्यो? हात बिग्रेपछि 2-4 वर्ष सर्भिस गरेँ त्यहीँ। हजुर, त्यसपछि त्यस्तै ऊ भएर त्यहाँ छोडेर आएँ म। त्यसपछि आएर एकछिन चाहिँ म भैरुवा बोटल सुनौली भैरुवा अलिअलि सामान ओसार पसार गरेँ। हजुर, त्यही खाद्यान्न सामानहरू। त्यसपछि आएर 2-4 वर्ष घरै बसेँ। त्यत्तिकै बस्दा अब बाख्रा पाले पनि एउटा हातले हुँदैन, गाह्रो हुन्छ, एउटा हातले बाख्रा बाँध्न पऱ्यो, फुकाउन पऱ्यो। त्यसले गर्दाखेरि अब यो अलिअलि यही गरेर हुन्छ कि भनेर गरेको। यसमा पनि केही खासै छैन है, एउटा समय पास मात्रै भएको छ। अब अरू खर्च पनि गाह्रो गाह्रै चलेछ। अनि बुवा तपाईँ यसरी चटपटी बेच्नुहुन्छ होइन, तपाईका चाहनाहरू त धेरै थियो होला, मैले यो गर्छु त्यो गर्छु एउटा ड्राइभर भन्ने चाहना त थियो। अझ तपाईँ त्यो नसके पनि चटपटी बेच्नु भएको छ। यो चटपटी बेचिरहँदा कहिलेकाहीँ कसैको गाली सुन्न पर्ने होइन, कसैले हेप्नु पर्ने त्यस्तो पनि पर्छ है। आर्खा बाइज खाएर हुँदैन, कोही कोही त्यस्तो तितो पनि पर्छ, कोही राम्रो पनि पर्छ, कुनै कोहीले त्यहाँनिर यस्तो गर्नु हारेछ भन्ने हुन्छ। अब धेरै जस्ता चाहिँ तिता बोलिन्छ, त्यति बेला साह्रै मन दुख्छ है। अब म त हेटी केरी गर्दै पऱ्यो नरनु भयो, त्यति बेला त आफ्नो कर्मले हारेको होइन, आफ्नो कर्म यस्तै रहेछ भन्ने हुन्छ हैन। अरूले सराप्दा अरूले गाली गर्छ त्यस्तो त्यो सोचेर फेरि भलबल आउनै पर्यो, आले कसरी गाली गरे के गरे पनि भोलि आउनै पर्यो, त्यो पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो। समय जाऊ घर त्यति बस्ने पनि कसै त 5 रुपैयाँ मागेर पाइँदैन, केही गरे आएन भनेर गर्छ। यहाँ आएपछि त के लिए हुन्छ भन्नु पर्यो, आफ्नो दुःख पनि भुलिन्छ होइन। यहाँ आएर अब समय पास हुन्छ, कोही राम्रो पर्छ कोही नराम्रो पर्छ। अब यहाँ पाँचै तल बसिहाल्छ। अनि अब तपाईँको एउटा हात गुम्यो, गुमिसके पछाडि अब मान्छेको जिन्दगीमा कतिखेर के घटना घट्छ भन्ने चाहिँ पत्तो हुँदैन। तपाईँले हिजो सोच्नु भएको थिएन होला मेरो हात यस्तो हुन्छ भन्ने, जुन जवानी अवस्थामा हात गुमाएर अहिलेसम्मको जिन्दगी त साह्रै एकदमै बिजोग अवस्थामा बिताउनु भएको छ। दुःख त भयो, अब के हेर्नु, दुःख भए पनि अब बाँच्नै पर्यो, नानी बाबुलाई पनि हेर्नै पर्यो, त्यो बाध्यताले यहाँ बस्नु पर्यो। छोराछोरीले के भन्नुहुन्छ? हजुर छोराछोरीले के भन्नुहुन्छ? अब छोराहरू सानसानै जाने के अरे, अब सानोजना भाजी नै हगाउनु अलिक बोल्ने बाटै भयो नि। छोराछोरी सानै हुनुहुन्छ है, अब बाध्यताले यहाँ बस्नु पर्यो। छोराछोरीले म पछि कमाउँछु पाल्छु बाबा भन्नुहुन्छ, भन्नु भन्न त बाबुले भन्छ, अब सानै छोराले भनेर त भएन नि, त्यति नै त चलाउनु पर्यो नि। कसैले त 1000 रुपियाँ माग्नु पाइँदैन घर बस्दाखेरि, हातै छैन कहाँ तिर्छ भन्ने हुन्छ। अनि तपाईँ यसरी दुःख गर्नु भएको छ दाइ होइन, तपाईँलाई गाउँपालिकाले नगरपालिकाले केही सहयोग गरेको छ? गरे हैन, केही पनि। माग गर्नुहुन्छ? माग त अब एकचोटि फर्म भर्न भने बोलायो, फर्म भरेँ पहिल्यै, हजुर त्यो फर्मको पनि केही रिटर्न आएन। अस्ति भर्खर पनि एउटा फर्म भरेको, अब त्यो फर्म भर्ने मात्रै केही आउने होइन, हजुर आउन नआउने के हेर्छ। त्यो उसले प्रदेश सरकारको उसबाट आउँछ भनेर एउटा फर्म भरेको थियो, हजुर त्यसपछि केही रिटर्न आएको छैन, हप्ता 10 दिन भयो। बुवा होइन अब तपाईँको अवस्था बुझ्नुभयो देख्नुभयो होइन, अनि तपाईँले धेरै दुःखहरू पनि अहिलेसम्म झेल्नुभयो। आज यो बाटोको ठाउँमा होइन तपाईँले यसरी रहर त थिएन होला, नसके नसके चटपटी बेच्नको लागि सबै एउटा बाध्यता पनि छ। अहिले मान्छेहरू हातखुट्टा हुँदाखेरि जसरी तपाईँलाई हेपेर बोलिरहेका छन् होइन, त्यस्ता व्यक्तिहरूलाई होइन के भन्न चाहनुहुन्छ? अब तिनीहरूलाई के भन्ने, आफै कमजोरी भएर भन्ने होला, भन्छ आफ्नै कमजोरी देखेर हेप्यो होला नि भन्छु। अब के त्यही भएर बुझाउनु पऱ्यो। श्रीमतीले चटपटी बेच्न नजानुहोस् यतै केही गरेर खाउँला भन्नुहुन्न? अब उसले पनि अब भनेर के गर्ने, अब घर बच्चाहरूलाई पाल्नै पर्यो। अब उसले चाहिँ अब ठिकै छ 1-2 घन्टा भानी गरेर गर्नुहोस् भन्थ्यो। अनि बिहे चाहिँ यो हात नहुँदै बिहे गर्नुभएको थियो? हात बिग्रेपछि बिहे गर्नुभएको छ है, त्यति बेला चाहिँ माया गरेर चाहिँ अहिलेसम्म राम्रो छ तपाईँको सम्बन्ध? राम्रो छ है, अझै पनि राम्रै छ। फोनलाई त भिडियो हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ? दर्शकलाई भिडियो हेरेर वर्षक सके छैन गर्नुहुन्छ कि तपाईँलाई यो चटपटी पसल केही व्यवस्थापन गर्न पाए हुन्थ्यो, अझै राम्रो ठाउँमा गएर बस्न पाए हुन्थ्यो भन्ने हुन्छ कि हुन्न? तपाईँलाई त्यो त चाहना थियो सर, अब सहयोग पाएरै गर्ने नयाँ भयो। एउटा सटर ल्याएर होइन बस्ने रहन्छ यो व्यवसाय त, सटरमा हुन हुन्छ अब दाम भयो त लिएर बसेर गर्ने। भनेपछि सबैभन्दा ठुलो कुरो पैसा हो होइन, पैसा भयो भने सबै कुरा हुन्छ, समय चाहिँ पैसाकै। कस्तो कस्तो मान्छेहरू यहाँ आउनुहुन्छ खाना? टाढा मान्छेहरू यस्तै बाइकमा हिँड्ने मान्छेहरू आउनुहुन्छ कि यहीँकै स्थानीय? बाइकमा हिँड्ने पनि आउनुहुन्छ, तपाईँको धेरै जस्तो यहाँ गाडी कुर्ने मान्छेहरू पनि हुनुहुन्छ। हजुर अनि टाटा टाटा नै आउनु चाहन्छु। कतिको मन पराउनुहुन्छ यहाँ चटपटी तपाईको? चटपटी त सबै राम्रो छ भन्दिनु। राम्रो छ भन्दिनु। ए तपाई पिपल डाँडा देखि रामपुरसम्म सबै राम्रै छ भन्छ। राम्रो छ भन्छन्। आउँदा यहाँ तपाईँ रोकेर। हजुर। कति कमाउनु हुन्छ? तपाईले दिनमा कति जति कमाउनु हुन्छ? यो व्यापार त 600-700 को व्यापार हुन्छ। ए दिनमा 600-700 कमाउनु हुन्छ। त्यति व्यापार हुन्छ अब आफुलाई त 100-200 आउँछ। ए भनेपछि व्यापार चाहिँ त्यति हुन्छ, आफ्नो त्यो खर्चहरु हुन्छ है। यो सबै कुरा किन्न पर्यो बजारबाट। अनि सामान तपाईँ सबै आफै हो? हजुर। तपाईँ आफै बनाउनुहुन्छ? आफै बनाउँछु। के कतिपय घरबाट बनाएर आउनुहुन्छ? हैन, घर सामान तयार गरे पनि आफैले गर्ने मैले। ए सबै सामान आलु जालु अरु बयल गर्न पर्यो पनि यो फुल्की फुलाउनु पर्यो नि घरै मैले फुराएर यहाँ लिएर आफै बोकेर लिएर आए। यो काम कहाँ सिक्नु भयो तपाईले? हैन यति त्यतिकै यसो गरे हुन्छ भने आफै बनाए। भनेपछि परिस्थितिले सिकायो तपाईलाई। हसुन्छ दाई, मिठो कुराकानी भयो, सँगसँगै आफ्नो दुःख पनि पोख्नुभयो। यो ठाउँमा दुःख छ, कसैले अब नराम्रो वचन लगाउँछन् भन्ने कुरा, कसैले एकदम राम्रो चिज माने राम्रो पनि बोल्छ, कसैले चित्त बोल्छ। टेन्सन नमान्नु बुवा, अब के गर्ने। तपाईलाई भोलि चाहिँ मलाई यति दुःख छ, भोलि छोराछोरीले हेर्लान्, मेरो पनि पालो आउला भन्ने हुन्छ कुन तपाईँ? अब हुन्छ अब के गर्ने। अब त्यो आज आज कसै चित्त बोल्यो भने भोलि नआउने खानु पाइँदैन। भोलि ठाउँमा आउनु पाएन भने भोलि भोकै बस्नु पर्ने हुन्छ कि भन्ने हुन्छ। यहाँ अब बाध्यताले भोलिपल्ट फेरि आउनुपर्छ। आज गएर तितो बोल्ने के गर्ने गऱ्यो भने त गाडी घुल्टाइदिन्छु यस्तो त भन्छ फेरि पनि। के भनेपछि यो ठाउँ ठेला घुल्टाइदिन्छु भन्छन् कतिबार, त्यस्तो पनि भन्छन्। कस्तो व्यक्तिले भन्छन् त्यस्ता कुरा? राम्रै अटाकटा मान्छे हुन्छन्, या ढिङ गरेर आएको हुन्छ, या त्यतिकै हुन्छ। सिम्पल मान्छे पनि कुनै कुनै यस्तो ऊ गरेर जान्छ। भनेपछि गाडी यो ठेला गुल्टाइदिन्छु बस भन्नुहुन्छ? त्यस्तो भनेर जान्छ, गुल्टाइदिन्छु। त्यस्तो भन्दा मन दुख्छ। मन दुखेर के अनि अब कुनै कुनै मान्छे राम्रै मान्छेले त्यस्तो गर्छन्, कुनै चाहिँ नि अब ठिकै छ गर्नु आज गर्नुहोस् भन्छ। त्यसरी अब त्यही भएर गरिरहेको छु। अब धेरै त कहिले 500 व्यापार हुन्छ, कहिले 700 हुन्छ, कहिले काहीँ अकल लोकल चाहिँ 1800-1000 पुग्छ। हस् हुन्छ दाइ, तपाईँको यो व्यवसाय अझै फस्टाउँदै जाओस्। भोलिको दिनमा हामीले बनाएको भिडियोबाट केही सहयोग आएछ भने म तपाईँलाई फेरि पनि सम्पर्क गर्छु। नम्बर याद छ तपाईँलाई? फोन नम्बर? हजुर, नम्बर भनिदिनुहोस् त। आफ्नो 98-054-50-357 यो नम्बरमा फोन गऱ्यो भने तपाईँको फोन लाग्छ है? लाग्छ। हस् हुन्छ, नमस्ते बुवा, छुट्टिन्छु है। नमस्ते दर्शकबिन, तपाईँ यो भिडियो हेर्नुभयो। बुवाको निकै नै दुःखदायी अवस्थाको यो भिडियो हामी तपाईँलाई प्रसारण गऱ्यौँ। आफूले सङ्घर्ष नगरेसम्म भोलि हातमुख जोड्न गाह्रो हुन्छ, कमाएर लिएर दिने कोही पनि छैन। मैले यो चटपटी पसल आफ्नो बाध्यताले गरेको छु, घरमा बिहान बेलुकी खाना धौधौ भएको कारणले नै चटपटी व्यवसाय गरिराखेको छु। र यो ठाउँमा चटपटी व्यवसाय गरिरहँदा पनि कहिलेकाहीँ त दुःख हुन्छ, कसैले नराम्रो नमिठो वचन पनि लगाउँछन् र सबै कुराहरू सहेर र मैले बुझेर यो ठाउँमा चटपटी व्यवसाय गरेर छोराछोरी पाल्दै आएको छु भन्ने विषय तपाईँले थाहा पाइसक्नु भएको छ। तपाईँले यो भिडियो हेर्नुभयो, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, बुवालाई कतै सहयोग गर्न चाहनुहुन्छ, तपाईँलाई मन छ भने 9867748971 पनि सम्पर्क गर्न सक्नुहुन्छ र हामीले बुवाको नम्बर स्क्रिनमा छोडेका छौँ, यो नम्बर पनि तपाईँले सम्पर्क गर्नुहोला। हस् हुन्छ, कार्यक्रम हेर्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। क्यामेरामा साथ दिने साथी सुरतलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो ठाउँमा यो यस्तो अवस्थाको व्यक्तिहरू छन्, यो ठाउँमा तपाईँले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। सँगसँगै यो अवस्थाको बारेमा थाहा दिने साथी सुनिल नेपाललाई पनि विशेष धन्यवाद दिँदै म दीपक नेपाली अझिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते। सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा।